तया हेला मयासे मतिना केनेनु ज्येष्ठ नागरिक वो असहाय तेगु स्याहार सुसार नापा सर सफाईले ध्यान बिया स्वास्थ्य उपचारले केना बेनायानु ज्येष्ठ नागरिकको असहाय या त पारिवारिक मतिना आदर व सेवा आवश्यक दूध हैगु ख्याल यानु ज्येष्ठ नागरिक वो असहाय तेगु जिम्मेवारी झिपे सक्ले इमानदारी। नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय। ज्येष्ठ नागरिक तैगु झिगु जीवन या हनाबना अनुभव या स्रोत ख तासा ल केनिम नाय दुज पथ प्रदर्शक ख ज्येष्ठ नागरिक पिन्केगु ज्ञान सिप कला वेकतेगु अनुभव या त पुस्तान्तरण यानु ज्येष्ठ नागरिक एवं असहाय अपाङ्गते त परिवार दुने बालक हना सद्भाव वो मतिना तया हेला मयासे मतिना केनेनु ज्येष्ठ नागरिक वो असहाय तेगु स्याहार सुसार नापा सर सफाईले ध्यान बिया स्वास्थ्य उपचारले केना बेनायानु ज्येष्ठ नागरिकको असहाय या त पारिवारिक मतिना आदर व सेवा आवश्यक दूध हैगु ख्याल यानु ज्येष्ठ नागरिक वो असहाय तेगु जिम्मेवारी झिपे सक्ले इमानदारी। नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय। विश्वव्यापी महामारी के रूप लेने कोविड-19 संक्रमण के कारण हमरा सबके आर्थिक सामाजिक व व्यवसायिक क्षति पुगल अछि। महामारी सब पुगौने क्षति आ दुख याद क मात्र अब हमरा सबके जीवन नहीं चलत। एहन असामान्य अवस्था से हम सब रसे रसे सामान्य अवस्था दिस जा रहल छी। अब हम सब अपन पेशा व्यवसाय आ दैनिक काम के सावधानी पूर्वक निरंतरता द रहल छी। आपसी सहयोग सद्भाव आ सहकार्य के संस्कृति के प्रवर्धन करू। कोरोना भाइरस कोविड-19 संक्रमण से बचू। भौतिक दूरी कायम राखू, मास्क लगाओ आ साबुन पानी से हाथ धो। नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय। विश्वव्यापी महामारी हंगु कोविड-19 या संक्रमण याना झिस अतिकय आर्थिक सामाजिक व्यावसायिक क्षति सयामाल महामारी न यागु क्षति दुख लुमंका जक झिगु जीवन न्यावनी मखु जीवन हना बना या अजागु थाकुगु अवस्था आ झिगु जीवन बुलुन सामान्य अवस्था पाखे न्यावने तुंगु दु आ झिस झिगु पेशा व्यवसाय या ज्यायै बले सावधानी अपनायाना सुरक्षित जुया जीवन छलेनु आपसी सहयोग ग्वालिया भावतया सहकार्य। तपाई सुन्दै हुनुहुन्छ रेडियो अरुणिको 96.3 मेगाहर्ज 96.3 मेगाहर्ज। रेडियो अरुणिको 96.3 मेगाहर्जमा अबको प्रस्तुति अरुणिको खबर। नमस्कार, रेडियो अरनिको 96.3 मेगाहर्ज को प्रस्तुति अरनिको खबरमा स्वागत छ। म सम्झना माघाई। खबर सुरु गरौं काभ्रेमा बढ्दो कोरोना संक्रमणको प्रसंगबाट। काभ्रेमा पछिल्लो 24 घण्टामा 11 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय काभ्रेका अनुसार धुलीखेल नगरपालिकामा 4 जना, पनौती नगरपालिकामा 4 जना, पाँचखाल नगरपालिकामा 1 जना र भुम्लु गाउँपालिकामा 1 जनामा संक्रमण पुष्टि भएको हो। जम्मा 7 जना पुरुष र 4 जना महिला गरी 11 जनामा संक्रमण देखिएको स्वास्थ्य कार्यालय काभ्रेले जनाएको छ। यो सँगै काभ्रेमा सक्रिय संक्रमितको संख्या 48 पुगेको छ। संस्थागत आइसोलेसनमा 5 जना र होम आइसोलेसनमा 43 जना उपचाररत रहेको स्वास्थ्य कार्यालयको तथ्याङ्कमा उल्लेख छ। काभ्रेमा मंगलबार 1193 जनाले कोरोना भाइरस विरुद्धको दोस्रो डोज खोप लगाएका छन्। गत माघ 14 गतेदेखि फागुन 10 गतेसम्म पहिलो डोज लगाएका स्वास्थ्य कर्मी, सरकारी कर्मचारी, सुरक्षाकर्मी, सरसफाई कर्मी, पत्रकार, सार्वजनिक संस्थान, बैंक तथा वित्तीय संस्थाका कर्मचारी, कारागारका कैदीबन्दी, वृद्ध आश्रमका वृद्ध वृद्धाहरूलाई दोस्रो डोजको खोप लगाउन मंगलबारबाट शुरू गरिएको हो। बुधबार धुलीखेल अस्पतालमा सबैभन्दा धेरै 840 जनाले दोस्रो डोजको खोप लगाएका छन्। यसैगरी समाज कल्याण प्रावि पाँचखालमा 189 जना तथा मैथिनकोट अस्पतालमा 164 जनाले खोप लगाएको स्वास्थ्य कार्यालय काभ्रेका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाले जानकारी दिनुभयो। यो अभियान वैशाख 11 गतेसम्म जारी रहनेछ। काभ्रेमा अहिलेसम्म पहिलो चरणको खोप लगाउनेको संख्या 28,558 पुगेको छ भने दोस्रो डोजको खोप लगाउनेको संख्या 2173 भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 9,647 जनाको परीक्षण गर्दा 2,351 जनामा
कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8,844 जनाको PCR परीक्षण गर्दा 2,220 जनामा र 803 जनाको एन्टिजेन परीक्षण गर्दा 131 जना गरी 2,351 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थपिएका सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 2,89,918 पुगेको छ। 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 1,051 जनामा संक्रमण देखिएको छ। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 10,582 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 10 कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। दोस्रो लहरको कोरोना संक्रमण देशभर फैलिएपछि काभ्रेले पनि सतर्कता अपनाएको छ। कोरोनाको नयाँ भेरिएन्ट बालबालिकाका लागि घातक रहेकाले संक्रमण उच्च भएका क्षेत्रमा विद्यालय बन्द गर्ने सरकारको निर्णय अनुसार काभ्रेले पनि त्यसलाई अनुसरण गरेको हो। मंगलबार काभ्रेका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलको अध्यक्षतामा बसेको जिल्ला कोभिड व्यवस्थापन केन्द्र DCCMC को बैठकले विद्यालय बन्द गर्ने निर्णय गरेको हो। बैठकको निर्णय अनुसार बनेपा र धुलीखेल नगर क्षेत्रका सबै प्रकारका शैक्षिक संस्थामा भौतिक उपस्थितिमा हुने शैक्षिक क्रियाकलापहरू बुधबारबाट बन्द भएका छन्। वैशाख मसान्तसम्म भर्चुअल वा वैकल्पिक शिक्षण सिकाएका विधिहरू अपनाई सञ्चालन गर्ने निर्णय गरिएको छ। कोरोना भाइरसको संक्रमण दर अत्याधिक बढेकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। सरकारको स्रोत, साधन र संरचनाले टेक्न नसक्ने गरी कोरोना संक्रमण दर बढ्न सक्ने आकलन गरिएकाले अत्यावश्यक बाहेकका काममा घर बाहिर ननिस्किन स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आग्रह गर्नुभयो। उहाँले पछिल्लो दिनको तथ्याङ्क हेर्दा प्रत्येक 4 दिनमा संक्रमण दर दोब्बरले बढेको बताउनुभयो। यसैबीच मन्त्रालयले स्वास्थ्य सेवाको गुणस्तर कायम गर्न प्रयोगशालामा प्रयोग हुने उपकरण र सामग्रीका साथै रेडियो इमर्जिङ सेन्टरमा प्रयोग गरिने उपकरण गुणस्तरीय एवं भरपर्दो हुनुपर्ने जनाएको छ। अन्तर्राष्ट्रिय काभ्रे सेवा समाजको आयोजना र काभ्रे सेवा समाजको सह आयोजनामा फोटोग्राफी प्रतियोगिता हुने भएको छ। जिल्लाको आन्तरिक तथा अन्तर्राष्ट्रिय स्तरमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले फोटोग्राफी प्रतियोगिता गरिने भएको छ। प्रतियोगितामा सहभागी हुनका लागि फोटो पठाउने अन्तिम मिति वैशाख 31 गतेसम्म रहेको छ। प्रतियोगिताको विजयीको घोषणा भने जेठ 8 गते गरिनेछ। प्रथम हुनेले नगद 20,000, दोस्रो हुनेलाई 15,000, तेस्रो हुनेले 10,000 र प्रतियोगितामा पपुलर हुने फोटोलाई 5,000 पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। पाँचखाल नगरपालिकाका नगर प्रमुख महेश खरेलले कोरोना भाइरसबाट जोगिन नगरवासीलाई 12 बुँदे अपील गर्नु भएको छ। नगर प्रमुख खरेलले नगरपालिकाबाट सूचना जारी गर्दै 12 बुँदे अपील जारी गर्नु भएको हो। अपीलमा नगरपालिका भित्रका मठ मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा जनस्वास्थ्यमा मापदण्ड पालना गर्ने गरी वैशाख मसान्तसम्म नित्य पूजा, ध्यान र प्रार्थना मात्रै गर्न आग्रह गरिएको छ। नगरपालिकाले एक पटकमा 25 जना भन्दा बढी हुने कुनै पनि सभा, सम्मेलन, गोष्ठी, सेमिनार, समीक्षा बैठक, तालिम, प्रशिक्षण जस्ता कार्यक्रम नगर्न भनेको छ। त्यस्तै शपिङ मल, डिपार्टमेन्टल स्टोर जस्ता भीड़भाड़ हुने ठाउँमा 2 मिटरको दूरी कायम गर्ने, मास्क अनिवार्य गर्ने र पटक पटक हात धुन अपील गरिएको छ। नगरपालिकाले भीड़ भएको गाडी नचल्न पनि भनेको छ। नियमित रूपमा सञ्चालन हुनुपर्ने स्वास्थ्य सेवाहरू जनस्वास्थ्यका मापदण्ड पालना गरेर नियमित सञ्चालन गर्न अपील पत्रमा उल्लेख गरिएको छ। रोसी गाउँपालिकाको 58औं कार्यपालिका बैठक सम्पन्न भएको छ। गाउँपालिकाका अध्यक्ष जीवी लामाको अध्यक्षतामा बसेको बैठकले विभिन्न 8वटा विषयमा छलफल गरेको छ। बैठकले सो मूल्याङ्कनको नतिजा समीक्षा तथा अनुमोदन, योजना सम्झौताको म्याथ, पेशकी अनुमोदन, आगामी आर्थिक वर्षको योजना तर्जुमा, विद्यालयको योजना अनुगमन गरी सम्परीक्षण गर्ने विषयमा छलफल गरेको छ। यस्तै लक्ष्मी नारायण माविको जग्गा खरिद, मावि शिक्षण अनुदान र आय व्यय सम्बन्धमा छलफल गरी विभिन्न निर्णय गरेको गाउँपालिकाका प्रवक्ता पदम बहादुर लामाले जानकारी दिनुभयो। नमोबुद्ध नगरपालिकाको सभाहालमा युवाले नमुना नगरसभा चलाएका छन्। मंगलबार सभाहालमा नगरसभा चलिरहँदा नगर प्रमुख टीपी शर्मा तिमिल सिन्हा, प्रमुख प्रशासकीय अधिकृत राजन पौडेल तथा वडाध्यक्षहरू दर्शकको रूपमा युवाहरूको नमुना नगरसभा हेर्दै थिए। 17 वर्षका सुजन सुन्दासले नगर प्रमुखको जिम्मेवारी सम्हालेका थिए। जसरी नमोबुद्ध नगरपालिकाको नियमित रूपमा बर्खे र हिउँदे नगरसभा सञ्चालन हुने गरेको छ, त्यही शैलीमा नगरसभा सञ्चालन भएको थियो। नगरसभाको अभ्यास भइरहँदा भने युवाहरूले आफ्ना सभा
नेपालसँगै नगरमा रहेका अन्य समस्यामा समेत ध्यान आकर्षण गराएका थिए। उनीहरूले समस्याको समाधानका उपाय समेत नगर सभा मार्फत प्रस्तुत गरे। नमुना युवा नगर सभामा नगर प्रमुख बनेका सुन्दास कार्यक्रममा सहभागी युवाहरूबाट निर्वाचित भएका थिए। नगरका 11वटै वडाका 16 देखि 24 वर्ष उमेर समूहका 30 जना युवाको सहभागितामा नगर प्रमुख र उपप्रमुख चयन गरिएको थियो। नमुना नगर सभामा युवाहरूले खानेपानीको समस्या, बेरोजगारीको समस्या, प्राविधिक शिक्षाको व्यवस्थापन लगायतका विषयमा आवाज उठाएका थिए। जिल्लाको रोसी गाउँपालिकाको पर्यटन प्रवर्धनको सन्देश लिएर विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्न हिँडेका युवा पर्वतारोही वसन्त तामाङले लोबुचेमा रोसीको झण्डा फहराएका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न त्यसतर्फ प्रस्थान गरेका उनले 6119 मिटर अग्लो हिमाल लोबुचेमा पुगेर रोसी गाउँपालिकाको झण्डा फहराएका हुन्। जिल्लाको रोसी गाउँपालिका वडा नम्बर 12 का युवा पर्वतारोही वसन्त तामाङलाई गत चैत्र 19 गते रोसी गाउँपालिकाका अध्यक्ष डीबी लामाले रोसीको झण्डा हस्तान्तरण गर्नु भएको थियो। त्यस्तै धुलीखेल नगरपालिकाका मेयर अशोक बेन्जुका अनुसार धुलीखेल 1 की लक्ष्मी तामाङले पनि लोबुचेमा नगरपालिकाको झण्डा फहराएकी छिन्। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्बन्धी निर्णय गर्ने अधिकार अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। बुधबार पार्टी कार्यालय कोटीचौरमा बसेको स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन कहिले फिर्ता लिने भन्ने अधिकार अध्यक्ष दाहालले लिन सक्ने अधिकार दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सर्वोच्च अदालतले नेकपामा एकीकृत भएका एमाले र माओवादी केन्द्रलाई अलग पार्टी बनाइदिएपछि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने बताए पनि अहिलेसम्म निर्णय भने गरेको छैन। नेकपामा रहँदै ओलीसँग दूरी बढाएका दाहालले ओली नेतृत्वको सरकार हटाएर अरू दलको नेतृत्वमा सरकार बनाउने प्रयास गरे पनि सफल भएका छैनन्। सर्वोच्च अदालतले अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई स्टिङ अपरेसन नगर्न आदेश दिएको छ। अदालतले आयोगलाई घुस लिने व्यक्ति पक्राउ गर्न स्टिङ अपरेसन नगर्न आदेश दिएको हो। स्टिङ अपरेसन विरुद्ध अधिवक्ता विष्णु प्रसाद घिमिरेले सर्वोच्चमा रिट दायर गर्नु भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीप कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ा सहितको संवैधानिक इजलासले बुधबार स्टिङ अपरेसन रोक्न आदेश जारी गरेको सर्वोच्च अदालतका संचार विज्ञ किशोर पौडेलले जानकारी दिनुभयो। यसअघि आयोगले सरकारी कार्यालयमा घुस रकम सहित पक्राउ गर्न स्टिङ अपरेसन गर्दै आएको छ। नेपाल घरेलु मैदानमा आयोजित त्रिकोणात्मक T20 सिरिजको फाइनलमा प्रवेश गरेको छ। प्रतियोगिताको 5औं खेलमा नेदरल्यान्ड्स र मलेसियाले बराबरीको नतिजा निकालेसँगै नेपालले 1 खेल अगावै फाइनलमा स्थान बनाएको हो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा वर्षाले प्रभावित खेलमा 92 रनको लक्ष्य पछ्याएको मलेसियाले 4 विकेट गुमाएर 51 रन मात्र बनाएपछि खेल बराबरीमा सकिएको थियो। वर्षाका कारण 13 ओभरमा छुट्याइएको खेलमा नेदरल्यान्ड्सले 4 विकेट गुमाएर 107 रन बनाएको थियो। वेन कोपरले 54 र पिटर सेलारले 37 रन बनाउँदै टोलीलाई सम्मानजनक स्कोरमा पुर्याएका थिए। बराबरीसँगै मलेसियाले जारी प्रतियोगितामा पहिलो अङ्क हात पारेको छ। 3 खेलबाट 1 अङ्क जोडेको मलेसिया अन्तिम खेल अगावै बाहिरिएको हो। हवस् त अरनिको खबर अहिलेलाई यति नै। म लगायत मलाई प्राविधिक रूपमा साथ दिनुहुने मित्र अमित प्रधानाङ्ग बिदा चाहन्छौ। नमस्कार। तपाईं सुन्दै हुनुहुन्छ रेडियो अरुणिको 96.3 मेगाहर्ज 96.3 मेगाहर्ज। विश्वव्यापी महामारी के रूप लेने कोविड-19 संक्रमण के कारण हमरा सबके आर्थिक, सामाजिक व व्यवसायिक क्षति पुगल अछि। महामारी सब पुगौने क्षति आ दुख याद क मात्र अब हमरा सबके जीवन नहीं चलत। एहन असामान्य अवस्था से हम सब रसे रसे सामान्य अवस्था दिस जा रहल छी। अब हम सब अपन पेशा, व्यवसाय आ दैनिक काम के सावधानी पूर्वक निरंतरता द रहल छी। आपसी सहयोग, सद्भाव आ सहकार्य के संस्कृति के प्रवर्धन करू। कोरोना भाइरस कोविड-19 संक्रमण से बचू। भौतिक दूरी कायम राखू, मास्क लगाओ आ साबुन पानी से हाथ धो। नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय। खेक्पा खुयु मिमा ज्ञानतिङ अनुभवला स्रोत हिम्बा कोलामादा भविष्यला ज्ञम मुम्बई मि हिम्बा खेक्पा खुयुतिङ मुम्बई ज्ञान सिप्तिङ अनुभवदा पुस्तान्तरण सँगै खेक्पा खुयुतिङ शारीरिक रूपी अखम्बै मिमादा परिवार की मिजे जेनले च्याबतिङ सम्मान सँगै खेक्पा खुयुतिङ शारीरिक रूपी अखम्बै मिमाला स्याहार सुसार सरसफाइतिङ मेन सेङबरी ध्यान पिन्गे
खेक्पा खुयुतिङ शारीरिक रूपले अखम्बे मिमादा पारिवारिक माया सेसाथिङ सेवाला जरुरी तब पंगबै ख्याल सेंगे खेक्पा खुयुतिङ शारीरिक रूपले अखम्बै मिमाला जिम्मेवारी न्याङ जम्मानोला इमान्दारी। नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय। विश्वव्यापी महामारी हंगु कोभिड-19 या संक्रमण याना झिस अतिकय आर्थिक सामाजिक व्यावसायिक क्षति सयामाल महामारी न यागु क्षति दुख लुमंकाचक झिगु जीवन न्यावनी मखु जीवन हना बनाया अजागु थाकुगु अवस्था आ झिगु जीवन बुलुन सामान्य अवस्था पाखे न्यावने तुंगु दु आ झिस झिगु पेशा व्यवसाय या ज्यायै बले सावधानी अपनायाना सुरक्षित जुया जीवन छलेनु आपसी सहयोग ग्वालिया भावटया सहकार्य संस्कार्य संस्कृति न्यावेनु कोरोना भाइरस कोभिड-19 संक्रमण नापन सुरक्षित जुया जोगे जुता भौतिक दूरी कायमना न्याब्ले मास्क तया बालक पुअंक साबुन थगु लासिलेगु बानी छलेनु। नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय। तपाई सुन्दै हुनुहुन्छ रेडियो अरुणिको 96.3 मेगाहर्ज।